नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सिआइएनको साप्ताहिक प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक आचार्य। कार्यक्रम साझा नेपाल देशभरिका सामुदायिक रेडियोका साथै हाम्रो सामाजिक सञ्जालमा पनि तपाईँले हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। आज हामी दलित आन्दोलनको बारेमा छलफल गर्न गइरहेका छौँ। छलफलका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ दलितलाई खै अभियानको संयोजक एकजना अभियन्ता खगेन्द्र सुनार। यहाँलाई स्वागत छ कार्यक्रम साझा नेपालमा। हस्, धन्यवाद। सबैभन्दा पहिले यो दलितलाई खै भनेको के हो? खै भने के हो? दलितलाई खै भनेको के हो भन्दै गर्दा, यो व्यवस्था लामो सङ्घर्षबाट प्राप्त भएको हो। लामो दुःखबाट, लामो एउटा राजनैतिक घटनाक्रमबाट आजको यो व्यवस्था प्राप्त भएको हो। आजको यो व्यवस्था प्राप्त हुँदै गर्दा वा जे व्यवस्थाको अहिले हामीले अभ्यास गरिरहेका छौँ, त्यो व्यवस्थाभित्र अहिलेको संविधानले के कुरा सुनिश्चित गरेको छ भने, राज्यको सबै संरचनाहरू सबै मैत्री हुनुपर्छ, सबैको समावेशी अनुहार वा चित्र वा चरित्र देखिनुपर्छ भनेर स्वीकारेको छ। चाहे समाजका केही निजी क्षेत्रहरू हुन्, चाहे समाजका सार्वजनिक क्षेत्रहरू हुन्, सबै ठाउँ चाहिँ सबै मैत्री हुनुपर्छ भनिएको हो। सिंहदरबारदेखि तलको वडा कार्यालयसम्म पनि सबै एङ्गलबाट, सबै दिशाबाट हेर्दाखेरि त्यो सबै मैत्री हुनुपर्छ। तर आजको संरचना, आजको सरकार वा आजको यो समग्र व्यवस्थाभित्र एउटा सिङ्गो समुदाय उपेक्षामा पर्ने कुरा, सिङ्गो समुदाय घृणामा पर्ने कुरा र उनीहरूलाई अपहेलना गरिने कुरा र उनीहरूलाई सार्वजनिक रूपमै नीति बनाएर, विधि बनाएर, हेलचक्राई गरेर, हेपेर चाहिँ अहिले उनीहरूलाई पनि बाइपास गरेर जाने कुरा चाहिँ यो अभ्यास गरिरहेको संरचना अनुकूल भएन। वा हामीले स्वीकार लडेर, भिडेर, रगत बगाएर, पसिना बगाएर ल्याएको यो व्यवस्था अनुकूल भएन भनेर चाहिँ हामीले आवाज उठाएका हौँ। र अहिले तपाईँले भनेको जस्तो दलितलाई खै भनेर सोधेको के हो भन्दै गर्दा, माथिदेखि तलसम्म, यतादेखि उतासम्म, हरेक क्षेत्रमा, प्रत्येक ठाउँमा, प्रत्येक निकायमा दलितहरूको उपस्थिति खै, दलितलाई दिन्छौँ भनेका कुराहरू खै, दलितलाई दिनुपर्छ भनेर गरिएका सम्झौताहरू खै, दलितका लागि लेखिएका ती अधिकारहरू खै, वा समग्रमा सबै ठाउँमा अहिले विस्तृतमा अझै यसलाई छलफल गर्दै तल उसमा जाउँला, गहिराईमा जाउँला। तर अहिले छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ सबै संरचनामा दलितहरूको उपस्थिति हुने कुरा र समग्र व्यवस्थाभित्र चाहिँ दलितहरूको उपस्थिति छुट्यो। यत्रो लामो चाहिँ सङ्घर्षबाट प्राप्त भएको व्यवस्थामा आज सङ्घीयताको चिल्लो रोडमा, लोकतन्त्र र गणतन्त्रका चिल्ला गाडीहरू कुद्दै गर्दा चाहिँ एउटा समुदाय छुटे पछाडि लुकिङ ग्लासमै हरियोस् भन्नलाई चाहिँ हामीले यो अभियान थालेका हौँ। हजुर, पाँच हप्ता अगाडिदेखि माइतीघर मण्डलामा यही स्वरूपमा तपाईँ त्यहाँ देखिनु भएको छ, यो लाइरहनु भएको यो नेलको अर्थ, यो स्वरूपको अर्थ के हो? हो, तपाईँले भनेको जस्तो आज तपाईँसँग बसेर यो कुराकानी गर्दै गर्दा आज 36 दिन भएको छ। 36 दिनदेखि म काठमाडौँको माइतीघर मण्डलामा यो हातखुट्टामा यो नेल पहिरिएर बसिरहेको छु। यसका दुईवटा अर्थहरू छन्। दैलेखको एउटा कुनादेखि झापा र कञ्चनपुरका अर्को कुनासम्म हुँदै संसदको कुनासम्म बसिरहेका दलितहरू आज पनि यसरी नै हातखुट्टामा नेल लगाएर राखिएको छ। सामाजिक रूपमा, राजनैतिक रूपमा, समाजका सबै दृष्टिबाट दलितहरूलाई चाहिँ यसरी नै नेल लगाएर, हातखुट्टा बाँधेर, हेपेर, चेपिएर चाहिँ राखिएको छ भन्ने हो। दोस्रो यसको अर्थ चाहिँ दलितहरू आफ्नो आत्मसम्मानको लडाइँका लागि मृत्युदण्ड नभएको देशमा नेल लगाएर जेलै हाल्ने हो भने दलितहरू नेल लगाएर जेल बस्नलाई तयार भएर आएका छन्। हामी हाम्रो सबै तयारीहरू पुरा भयो भनेर चाहिँ देखाउन बसेको हौँ। यो दुईवटा यसका चाहिँ सन्देशहरू हुन्। तर हामी पहिलो सन्देशबाट नै यो सरकारलाई, यो समाजलाई चाहिँ हामी सचेत गराउन चाहन्छौँ। आजको समयमा पनि, अहिलेको समयमा पनि दलितहरूलाई यसरी हातखुट्टा बाँधेर, न्याकेर, च्यापेर, मारेर, बलात्कार गरेर, घृणा गरेर, पीडा दिएर, अपमान गरेर राख्ने कुरा चाहिँ यो स्वीकार्य भएन, यो राम्रो भएन। यो समाजलाई, यो अहिलेको यो वर्तमान यो चाहिँ चित्रलाई, चरित्रलाई चाहिँ सुहाउँदो भएन, कुरीकुरी भनेर भनेका हौँ। र संसारलाई, तपाईँ र म अहिले बसेको भिडियो वा अडियो, विदेशले हाम्रो अडियोलाई नबुझे पनि हाम्रो भिडियोबाट चाहिँ पक्कै पनि के कुरा चाहिँ पत्ता लगाउँछ भने, एउटा मान्छेलाई चाहिँ हातखुट्टा बाँधेर राखिएको रहेछ भन्ने कुराको चाहिँ यो संसारलाई देखाउनको लागि घाम पानी भोक निन्द्रा दिन रात नभनेर चाहिँ हामी काठमाडौँको माइतीघर मण्डलामा बसेका हौँ। यो अभियानमा कसको साथ छ, कस्तो रूपमा अगाडि बढिरहेछ, तपाईँहरूलाई साथ अथवा सहभागिता, समर्थन, होइन,
यो आन्दोलन ठिक छ, यो अगाडि बढ्नुपर्छ भन्ने कुरामा? दलितलाई एउटा तिर्खाएर सबैले एउटा चाहिँ अपमानमा परेको समुदायले यो आन्दोलन गरिरहँदाखेरि दलितले त साथ दिने कुरा स्वाभाविक भइ नै हाल्यो। देशका 60 लाख दलितहरू यसको पक्षमा छन्, सबै गैर दलितहरू यो पक्षमा छन्। बुझेका, आत्मसम्मानका लडाइँहरू लडेर आएका प्रत्येक मानिसहरू, बुझेर आएका, पढेर आएका प्रत्येक मान्छेहरू यो समा यो अहिले दलितले गरिरहेको यो आन्दोलनको यो पक्षमा छ। यहाँका कलाकारहरू यो आन्दोलनको पक्षमा छन्। कलाकार, पत्रकार, अगुवा, अभियन्ता, विद्वान, बुद्धिजीवी, संसारले यो आन्दोलन ठिक छ भनेको छ। अब सिंहदरबारको ढोकैमा बस्नु भएको छ होइन, नजिकै सरकारले चाहिँ कसरी हेरिरहेको छ तपाईँहरूलाई? सरकारले कसरी हेरेको छ अब त्यो त सरकारको तपाईँले भनेको जस्तो 50 मिटरको दूरीमा सिंहदरबारको पासमा हामी बसेका छौँ। आजको सिंहदरबारमा एकजना दलित पनि सिंहदरबारभित्र दलितहरूले आफ्नो उपस्थिति जनाउन पाएको छैन। आजको सरकारको क्याबिनेटमा एकजना पनि दलित छैन। राणा वा निरङ्कुश भनिएका, राजा वा दलाल वा गलत भनिएका, हिजोको त्यो पञ्चायती व्यवस्थामा पनि उपस्थिति जनाउन पाएका दलितहरू, हिजोको गलत भनिएको व्यवस्थामा पनि उपस्थिति जनाउन पाएका दलितहरू, काङ्ग्रेस र एमाले जस्तो जिम्मेवार राजनैतिक शक्तिहरूले आज सरकारको नेतृत्व गर्दै गर्दा काङ्ग्रेसले नदिने, एमाले नदिने, माओवादीले नदिने भने दलितलाई दिने चाहिँ कसले हो? काङ्ग्रेस एमालेका नेतृत्वहरूलाई गाउँबाट ठाउँमा पुर्याउँदा अब योभन्दा माथि अहिलेका केपी ओलीलाई पुर्याउने ठाउँ छ भने दलितहरू बोक्न तयार छन्। शेरबहादुर देउवालाई योभन्दा माथिलाई जाने ठाउँ छ भने दलितहरू बोक्न तयार छन्। प्रचण्डलाई लिनुपर्ने कहाँ हो, लिने ठाउँ अझै पनि छ भने दलितहरू बोक्न तयार छन्। होइनन् भने गाउँबाट ठाउँमा पुर्याइसकेपछि दलितहरूलाई दिने कुरामा चाहिँ कसरी रोकियो? हाम्रो आजको प्रश्न यति मात्रै हो। काङ्ग्रेस र एमाले जस्तो जिम्मेवार राजनैतिक शक्तिहरूले सामूहिक रूपमा सरकार बनाउँदै गर्दा एकजना दलितलाई पनि चाहिँ आफ्नो छेउमा पनि बस्न नदिने कुराले चाहिँ यो राम्रो हुँदैन, यो स्वीकार्य हुँदैन भन्ने हो। त्यसैले तपाईँले भनेको जस्तो सरकारले कसरी हेरिरहेको छ थाहा छैन मलाई, सरकारले कसरी हेरिरहेको छ, तर अहिलेसम्म चाहिँ सरकारले हेरेको चाहिँ हामीले महसुस गरेका छैनौँ। सरकारले यसलाई हल्का फुल्का रूपमा लगेको छ। यसले चाहिँ सरकारलाई वा समग्र व्यवस्थालाई चाहिँ कहीँ कतै भोलि हुनसक्ने सम्भावित दुर्घटनाहरूले चाहिँ यसले चाहिँ अप्ठ्यारो पर्छ कि भन्ने चाहिँ हामीले सचेत चाहिँ गराएका हौँ। तर सरकारले हेलचक्राई गर्ने कुरा नसुन्दा केही फरक पर्दैन भन्ने कुरा आज साँच्चीकै मैले यसो तपाईँसँग पनि आज भनौँ, यो रेडियोबाट पनि भन्नुपर्छ संसारलाई। प्रधानमन्त्रीको रूपमा नहेरे तापनि, एमालेको अध्यक्षको रूपमा नहेरे तापनि, एउटा मान्छे 3-3.5 किलोको नेल लगाएर हातखुट्टा बाँधेर आफ्नै 50 मिटरको दूरीमा आफ्नै आँगन अगाडि लडिरहेको छ, भुइँमा बसिरहेको छ भने त्यो मान्छेलाई एउटा मानवताको नजरले पनि आएर चाहिँ तँलाई के भएको वा तैँले भनेको के हो भनेर चाहिँ एकचोटि सोध्नु पर्दैन? यहाँको मन्त्रीहरूले कसैले आएर सोध्नु पर्दैन, यो राज्यको सञ्चालक कसैले आएर सोध्नु पर्दैन? तैँ चुप मै चुप भएर बस्न मिल्छ? यो दलितको मुद्दा त्यस्तो मुद्दा हो कि लोचार प्रचार दिने कि नदिने भन्ने विषय हो र दलितलाई? यो दलितको मुद्दालाई किन यस्तो कमजोर बनाइयो? यसमा एउटा सरकारी पक्ष त भइहाल्यो, दलितभित्रै पनि समीक्षा गर्नुपर्छ कि हिजोको दिनमा यस्ता कुराहरूमा कुनै आन्दोलन आउँदाखेरि तत्काल सम्बोधन गर्ने एउटा स्पेस दिने कुराहरू हुन्थ्यो, र नागरिक समुदायको नि एउटा महत्त्वपूर्ण पाटोको रूपमा चाहिँ दलित अभियान हो भनेर सँगसँगै लिएर जान्थ्यो, अभियानले नागरिक समाजले पनि यो हाम्रो अभियान हो भन्थ्यो होइन? त्यो किन कमजोर भयो तपाईँलाई के लाग्छ? यो किन दलितको आन्दोलन दलितले मात्र समीक्षा गर्ने विषय होइन। काङ्ग्रेसको मुक्ति सेनादेखि माओवादीको जनमुक्ति सेना बन्ने बेलासम्ममा दलितहरूले आफ्नो लामो एउटा बलिदान गरेर आएका छन्। परिवर्तन हुन्छ भन्यो, राणा र अन्यायले च्यापेर बसेका दलितहरू काङ्ग्रेसको बन्दुक समातेर मुक्ति सेना बनेर लडे। बिचमा हरेक खालका वामपन्थी आन्दोलनहरूमा, कम्युनिस्ट आन्दोलनहरूमा लामो समय सङ्घर्ष गरेर आए, चाहे त्यो काङ्ग्रेसभित्र वा अन्य राजनैतिक शक्तिहरूभित्र। 52 सालबाट सुरु भएको माओवादीको जनयुद्धमा दिलबहादुर सार्की एउटा दलितको छोरा, एउटा सार्कीको छोराको बलि चढेर माओवादीको जनयुद्ध सुरु भयो। यत्रो लामो परिवर्तनमा सबैभन्दा बढी योगदान र बलिदान, सबैभन्दा बढी गुमाएर, सबैभन्दा बढी पीडा सहेर कसैले आएको छ भने त्यो दलित समुदायले सहेर आएको छ। तर आज परिवर्तनको सबै एउटा चाहिँ स्टेपहरू सकिएर एउटा निश्चित बिन्दुमा पुग्दै गर्दा, सबैले सुखको घाँस ढुक्कले खाएर निदाउरे बस्दै गर्दा, आज पनि दलितहरू जाजरकोटमा नवराजहरू भइरहने, आज पनि अङ्गिरावासीहरू भइरहने, अजित सार्कीको लास अहिले पनि काठमाडौँको हस्पिटलमा थन्किरहने कुराले के सन्देश दिन्छ एकातर्फ? अर्कोतर्फ काङ्ग्रेस, एमाले, माओवादी जस्ता जिम्मेवार राजनैतिक शक्तिहरू दलितको मुद्दालाई एउटा प्रहरीको, एउटा हवलदारको, एउटा चिपर्काको हवलदारको मुद्दा शाखामा लगेर छोडेर एउटा प्रहरीको हवलदारको जिम्मा लगाएर काङ्ग्रेस, एमाले, माओवादीहरू भाग्न मिल्छ कि मिल्दैन? काङ्ग्रेस, एमाले, माओवादीहरू यहाँबाट उम्किएर जान मिल्छ कि मिल्दैन? दलितको मुद्दा भनेको सामान्य पानी छुने कि नछुने भन्ने मुद्दा मात्र हो र आजको समयमा पनि दलितहरूले गएर एउटा चाहिँ मन्दिरभित्र प्रवेश गरे भन्दा उत्साह मनाइरहनु परेको छ हामीलाई? एउटा दलितलाई चाहिँ घरभित्र छिर्न नदिने कि दिने कि नदिने भन्ने पनि कुनै बहसको विषय हो? दलितलाई मान्छे मान्ने कि नमान्ने भन्ने पनि कुनै छलफलको विषय हो?
नयाँ मोबाइल किन्ने, नयाँ गाडी किन्ने, आइटी एआई सिस्टमबाट चाहिँ समग्र चाहिँ यो इलेक्ट्रिक चिजहरू चलाइरहेको संसार कहाँ पुगेको बेला एउटा मान्छेलाई चाहिँ आफू ठुलो बन्नलाई अरूलाई सानो बनाइरहने, आफू छुत बन्नलाई अरूलाई अछुत बनाइरहने, आफू राजा बन्नलाई अरूलाई रैती बनाइरहने, अन्याय गरिरहने, न्यायका कुरा गरे पनि यसले साम्प्रदायिकता भड्काउन लायो भन्ने, अपमान राखिरहने, समाजमा जात राखिरहने, फेरि जातका कुरा गर्न बित्तिकै फेरि यो चाहिँ गलत भयो भनेर फेरि यो खालको छलफल गर्ने, जात राखिरहने पनि, जातकै आधारमा नागरिकता दिने, जातकै आधारमा परिचय पत्र अवसर को के भन्ने भन्ने कुरा जातले निर्धारण गर्छ, तपाईँ योग्यताले होइन। अब संविधानले व्यवस्था पनि गर्यो, लेख्यो, कानुनहरू पनि बने होइन, तर पनि अब पटक पटक भनौँ न संसदमा निर्णायक तहमा दलितहरू पुग्न नि खोजे, तर पनि त्यसको निरन्तरता नहुनु होइन, त्यो नेतृत्वमा पुगेको व्यक्तिले अलिकति जे भूमिका खेल्नु पर्थ्यो त्यो खेल्न नसकेर हो कि होइन, अघि मैले भने नि आजभन्दा 10 वर्ष अगाडि जुन अवस्थामा थियो दलित आन्दोलन आज किन कमजोर भयो? हो, तपाईँले भनेको जस्तो म यसलाई एउटा सानो चाहिँ एउटा सानो एउटा आधा मिनट एउटा कथा सुनाउँछु र यसले चाहिँ यसलाई यसको जवाफ पुग्छ भन्ने लाग्छ। संसारमा एउटा सबैभन्दा छुचो मान्छे रहेछ, लुच्छो मान्छे रहेछ, सबैभन्दा कन्जुस मान्छे रहेछ, त्यसलाई हल्ला चलेछ कि तँ भन्दा पनि अझै अर्को कन्जुस मान्छे छ संसारमा भनेर उसको कानमा एउटा खबर पुग्यो। म भन्दा पनि कन्जुस मान्छे चाहिँ संसारमा को हुनसक्छ, त्यसलाई भेट्छु भनेर त्यो मान्छे त्यो कन्जुस मान्छेलाई भेट्नको लागि गयो। उसले अब कसैले के लिएर जाने भन्दा एउटा खाली पेपरमा यसरी दुईवटा चाहिँ सुन्तलाको चित्र बनायो र त्यो पेपर हातमा एउटा ब्यागमा हालेर ऊ चाहिँ भेट्न गयो। त्यो कन्जुस मान्छेको घरमा पुग्यो, उसले दरवाजामा डकडक गर्यो, भित्रबाट त्यो कन्जुस भनिएको महाकन्जुस भनिएको मान्छेको छोरा निस्क्यो। यो संसारमा म भन्दा पनि कन्जुस मान्छे छ भन्ने मैले सुनेको छु, को हुनुहुन्छ उहाँ भन्दा उसले भन्यो उहाँ मेरो पिताजी हुनुहुन्छ तर अहिले उहाँ घरमा हुनुहुन्न, के थियो होला, केही भए मलाई बताउनुहोस् भने। होइन, म पनि यो संसारको कन्जुस मान्छे हुँ तर मभन्दा पनि ठुलो कन्जुस को रहेछ भनेर भेट्न आएको हुँ। बुवा आउनुभयो भने तपाईँभन्दा पनि अर्को कन्जुस मान्छे आएको थियो भेट्न भन्नु र यो कोसेली चाहिँ राखिदिनु भन्यो। उसले भित्र गएर यसो हेर्यो, दुईवटा सुन्तलाको चित्र चाहिँ एउटा खाली पेपरमा राखिएको थियो, मैले तपाईँलाई सुन्तला ल्याइदिएको छु, यो चाहिँ राख्नुहोस् भने। अनि उसले चाहिँ तपाईँले यत्रो सुन्तला लिएर आउनुभयो, आएको पाहुनालाई म खाली हात कसरी पठाउँ, तपाईँको झोला भए दिनुहोस् म तपाईँलाई आँप दिन्छु भन्यो। र उसले चाहिँ यसरी यो चाहिँ आँप हो, यो आँप चाहिँ तपाईँ राख्नुहोस् भनेर यसरी समातेर चाहिँ उसको झोलामा हालिदियो खाली हात। अनि उसले कम्तीमा उसले त चाहिँ एउटा चित्र बनाएरसम्म लगेको थियो, उसले चाहिँ खाली हातले पनि चाहिँ यसरी चाहिँ आँप टिपेर झोलामा हालिदियो। भोलिपल्ट उसको बाउ आयो र उसले भन्यो, ए तपाईँलाई एकजना संसारकै तपाईँभन्दा पनि कन्जुस मान्छे चाहिँ भेट्न आएका थियो भने, ओहो भेट भएन, अनि के दिएर पठाएछ भने उहाँले चाहिँ दुईवटा सुन्तला ल्याइदिनु भएको छ, मैले चाहिँ यसको जवाफमा चाहिँ उहाँलाई आँप दिएर पठाएँ भने। अनि कत्रो आँप दिस् भनेपछि उसले चाहिँ हातको इसाराले मैले यत्रो आँप दिएँ भनेछ। अनि उसले चाहिँ एक झापड छोरालाई हानेर आँपै दिन थियो भने अलिक सानो सानो आँप दिएको भए हुन्थ्यो नि, यत्रो आँप दिने म नभएको बेला चाहिँ तैँले केही न केही चाहिँ गडबड गरिरहन्छ। एक त हातैले दिनुपर्नेछ, यसै चाहिँ हावाको आँप बनाएर चाहिँ दिनुपर्नेछ, त्यसमा पनि यति ठुलो किन दिएको भनेर चाहिँ उल्टो छोरा पिट्ने अवस्था। अहिलेको राजनैतिक शक्तिहरूभित्र अघि तपाईँले भनेको जस्तो दलितलाई दिने विषयमा चाहिँ एक त कागजमा लेखेर दिने दिने भनेर चाहिँ एउटा उसमा चाहिँ कागजमा लेख्ने, त्यही पनि फेरि दिने कि नदिने भनेर चाहिँ फेरि छलफल गर्नु, फेरि भात दिने भनेर लेखिसके त भात दिने नि, अब त्यसमा छलफल गर्नुपर्ने कुरा केही पनि छैन। त्यसैले मैले तपाईँलाई मात्रै भन्न खोजेको कुरा के हो भने राजनैतिक दलहरूभित्रको एउटा कमजोर इच्छा शक्तिको कारणले, हेपा प्रवृत्तिको कारणले नदिँदा केही फरक पर्दैन भन्ने खालको जे एउटा चाहिँ निरङ्कुश मानसिकता छ, यसले केही समय चाहिँ लेप लगाएर यसै इनामेल लगाएर टालेर राख्न चाहिँ सकिन्छ, तर यसले दूरगामी रूपमा चाहिँ एउटा असर पार्छ, किनकि दलित समुदायभित्र चाहिँ नयाँ पुस्ताहरू चाहिँ आइसकेका छन्। हजुर, अब चाहिँ जस्तो यो भनौँ न दलित र गैर दलितको बिचमा लामो समय बहस छलफलहरू भयो होइन, र अब बेला बेलामा गैर दलित समुदायले पनि परिवर्तन गर्नलाई साथ दिएर होइन विभिन्न अभियानहरू पनि गर्दै आएको देखिन्छ, तर समग्रमा जाँदाखेरि फेरि दलित अभियानकर्ताहरू जो नेतृत्वकर्ता हुनुहुन्छ अहिले, अब दलित आयोगकै कुरा गरौँ, हामीसँग भएका अरू संयन्त्रहरू कुरा गरौँ, फेरि त्यो फेरि पनि एक्लै एक्लै जान खोजिरहन्छ होइन। अब जबसम्म गैर दलित र दलितले एकदमै
एकबद्धता जनाएर सँगै अभियानमा जुट्दैन तबसम्म त काम त हुँदैन। हो, तपाईँले भनेको जस्तो अहिले यो संसारमा जति पनि जिउँदा मानिसहरू छन् यी कसैले पनि जात बनाएका होइनन्। अहिले यहाँ जति पनि गैर दलितहरू छन् तिनले यो जात बनाएको होइन, जात बनाउनुपर्छ भनेर परिकल्पना उनको डिजाइन पनि होइन, फेरि उनले बनाएर अहिले यो समाजमा लागू गरेका पनि होइन। जति पनि जिउँदो मान्छे छन् तिनले जात बनाएको होइन। कुनै बेलाको सनकलालहरूले आफूलाई सनक चढेको भरमा आफूलाई अनुकूल हुने गरी आफू ठुलो बन्नलाई कसैलाई सानो बनाए, यिनलाई अछुत बनाए, बाहिर राख्नुपर्छ भित्रको सबै कुरा देखाउनुहुन्न भनेर चाहिँ राखियो। यसलाई धार्मिक रूपमा गरियो, सामाजिक रूपमा गरियो, राजनैतिक रूपमा गरियो, सबै खालको त्यो हिस्साबाट उनलाई चाहिँ पर राखियो, सबै खालको अधिकारबाट वञ्चित गरेर पर राखियो। हिजोको नबुझेको मान्छेले, कुनै सनकलालहरूले, कुनै तानासाहहरूले आफूलाई अनुकूल हुने गरी, किनकि हिजो त दलित पनि बुझेको थिएन, न गैर दलित पनि बुझेको थिएन, सात सालभन्दा पहिला त आम मान्छेको एक्सिसमा शिक्षा नै थिएन भने, त्योभन्दा 1910 जङ्गबहादुरहरूले बनाएको त्यो जङ्गबहादुरलाई यसो गराउनुपर्छ है भनेर बुद्धि दिने मान्छे त त्योभन्दा पनि अझै पुरानो थिए 1910 पनि भनेपछि। त्यति बेलाका मान्छेले नबुझेर आफूलाई सजिलो हुनको लागि बनाएको व्यवस्था आज पढेर लेखेर विद्वान भएर बुद्धिजीवी भएर कोट लाएर टाई लाएर टलक्क टल्केर ढलक्क ढल्किएर अपग्रेड भएका सिस्टमहरूका गाडीहरू मोबाइलहरू चलाउँदै गर्दा घर चाहिँ नयाँ बनाउने, गाडी चाहिँ नयाँ किन्ने, जागिर चाहिँ नयाँ किन्ने, सबै कुरा नयाँ बनाउने, अनि खोपडी मात्रै यो पुरानो बोकेर हुन्छ? मान्छेलाई दलित बनाएर पिँढी पनि छुन नदिने गैर दलित, वा बोलीचालीको भाषामा भन्दा बाहुन छेत्री, मान्छेलाई दलित बनाएर पिँढी पनि छुन नदिने बाहुन छेत्री र बाहुन छेत्रीको घाँटी काट्दै हिँड्नुपर्छ भनेर अभियान चलाउने दलित, यी दुइटै समाजका लागि घातक हुन्। हिजोको नबुझेको मान्छेले बनाएको व्यवस्था आजका विद्वान बुद्धिजीवी भन्नेको मान्छेले झन् धेरै नट कसेर टाइट गरेर झन् धेरै इनामेल लगाएर टलक्क टल्काएर राख्न मिल्छ कि मिल्दैन यो जात व्यवस्था? यो समग्र जे खालको समाज जेमा आधारित छ यो व्यवस्था, समाज जे जातमा आधारित छ, मान्नुहोस् या नमान्नुहोस्, तपाईँले भनेको जस्तो खगेन्द्र सुनार हुँदा र दीपक आचार्य हुँदा म सुनार भएकै कारणले चाहिँ पक्कै पनि जन्मजातै अपमान फिल गरेको छु, तपाईँ आचार्य हुँदा चाहिँ अलि माथि चाहिँ फिल गरेको छ, तपाईँले गर्नुभएको छ, तपाईँ मैले व्यक्तिगत रूपमा भन्न खोजेको होइन, तर पछाडिको थर माथि, यो समाजले माथि भनिएको ठाउँमा हुँदै गर्दा त्यो थरको लाभ चाहिँ पक्कै पनि लगिएको छ। आर्मीको हुने भन्ने कुरा अहिले आएर पो जो पनि हुन पायो, त्यति बेला त निश्चित जातको मान्छे आर्मी हुने, पढ्ने कसले निश्चित जातको मान्छेले, पूजापाठ कसले गर्ने निश्चित जातको मान्छेले, यो सबै कुरालाई यसरी गैर दलित भन्नेले हेपेर राख्दा दलितले त प्रगति गरेन गरेन, यहाँको गैर दलितले पनि प्रगति गर्न पाएन के, किनकि तपाईँले आफ्नो प्रगतिको बाटो अगाडि रिसर्च गरेको भए त्यो अध्ययनले तपाईँलाई नयाँ कुराहरू दिन्थ्यो। तपाईँको दिमागै कसरी हुन्छ दलितलाई रोक्ने, कसरी रोक्ने भन्नेतर्फ गैर दलितको दिमाग राख्ने, अनि कसरी हुन्छ यो घरभित्र छिर्ने भनेर फेरि दलितको दिमाग राख्ने। जहिले पनि जति लडाइँ भए पनि, जति परिवर्तन भएर आए पनि, जति विद्वानहरू आए पनि, गैर दलित भन्ने विद्वानले चाहिँ यसलाई कसरी रोक्नुपर्छ भन्नेतिर मात्रै ध्यान दिने, यसलाई कसरी रोक्ने? अब खगेन्द्र सुनार बोलिरहेछ, त्यसको ब्याकग्राउन्ड के हो, त्यो कसरी आइरहेछ, अब यसलाई कसरी रोक्ने, के दिएपछि रोक्छ? त्यता भन्दा यसले भनेको कुरा, यसले सङ्केत गर्न खोजेको, यसलाई औँलाले देखाएको कुरा कता हो भन्नेतर्फ चाहिँ नहेर्ने, अनि फेरि दलितहरू पनि पढ्ने लेख्ने विद्वान बुद्धिजीवी भन्ने बाहुनहरूसँग कसरी लड्न सकिन्छ भन्ने, अहिलेको यो अहिलेसम्मको आन्दोलनै एउटा पक्ष छिर्न खोज्ने, अर्को पक्षले रोक्न खोज्ने। त्यसैले अहिले तपाईँले भनेको जस्तो यहाँका गैर दलितहरू दलितका विरोधी होइनन्, तर मान्छेले के भयो भने यिनी आएर भोलि हाम्रो भाग खोसिने हो भने त यिनलाई त रोक्नुपर्छ, अहिले नै यिनलाई रोक्नु, फेरि संविधानले भन्ने फेरि दिनपर्छ भन्ने, फेरि होइन समग्र व्यवस्थामा चाहिँ दिनपर्छ भन्ने। त्यसैले के हो भने अहिलेको व्यवस्थामा पनि रोक्ने र छेक्ने कुराले चाहिँ मात्रै पनि यो हुँदैन, तर तपाईँले भनेको जस्तो दलित गैर दलित सबै मिलेर लड्नुपर्ने। आज समाजमा एउटा जातीय विभेद भन्ने समस्या छ, जातीय हिंसा भन्ने समस्या छ, दलित र गैर दलित दुइटै मिलेर यसलाई आजै आगो लगायो भने भोलि त्यो आगोबाट आएको खरानी चाहिँ मल भएर नयाँ व्यवस्था उम्रिन सक्छ। तर यही कारणले भोलि फेरि समाजमा आगो लाग्यो भने चैत मासको डढेलो जस्तो जति हावा चल्छ त्यति परसम्म त्यो लपकाले भेट्न सक्छ। त्यसैले दलित गैर दलित दुइटै यसमा सचेत हुनुपर्छ। आज नभए भोलि एक न एक दिन लडाइँ हुन्छ, विभेद अन्यायले अपमानले त विद्रोह जन्माउँछ नि। त्यसैले तपाईँलाई भनेको जस्तो अग्नि दलितका सङ्घ संस्थाहरू एक्लै एक्लै हिँड्न खोज्यो भन्ने कुरा एउटा अभ्यास, हेर्नु स्वाभाविक रूपमा एउटा सहानुभूति यो समाजले के पनि जनाउनुपर्छ भने कम्तीमा दलित अपमानमा परेको कुरा त्यो समाजले स्वीकारौँ न, कम्तीमा स्वीकारौँ, अपमान त गरेको हो नि त एउटा दलित, पानी नै छुन नपाएर मान्छे अहिले पनि भन्छ कर्णालीका प्रत्येक मान्छे त्यहाँको दलितै हो, प्रत्येक मान्छे दलितै थियो, कर्णालीका गैर दलित बाहुन छेत्री पनि दलितै हुन्, जसले एउटा अपमान स्वीकारी त्यो चाहिँ अपमानमा गाई गोबरकै गाई भैँसीकै गोबर सोरेर जिन्दगी बिताइरहेका छन्। तर एउटा गैर दलित गोबर सोरेको हातले पनि पानी चाहिँ छुन पाउँछ भने एउटा दलित बजारमा बसेर सुन बनाउँदै गर्दा पनि सुन समातेको हातले पनि पानीसम्म छुन पाउँदैन।
त्यही पानीमा चोपल्ली चोपल्ली मारिएको हुन्छ। त्यसैले कम्तीमा दलित गर्दाले सबैले फेरि मैले फेरि भने अहिले हामीले गरेको आम आन्दोलन अब यसमा पनि दोस्रो चरणमा छलफल होला। त्यसैले दलित गैर दलित बिचमा लडाइँको दूरी बढाउँदै जाने होइन कि यो दूरी घटाउँदै लिएर एउटा स्टेपमा जाने बेला यसलाई चाहिँ पुरा गरेर जानुपर्छ। हजुर, अबको बाटो चाहिँ के हुन्छ? अब दलितलाई खै भन्ने यो अभियान अब माइतीघर मण्डलामा जुन भइरहेको छ, अब तपाईँहरूको यसपछिको कार्यक्रम के हुन्छ? असोज 3 गते संविधान दिवस परेको छ। संविधान दिवसको दिन असोज 3 संविधान दिवसको दिन आफ्नो लागि एकछिन भनेर हामीले मानिसहरूलाई आह्वान गरेका छौँ, अपिल गरेका छौँ। संविधान दिवसको दिन संविधानको समर्थनमा वा संविधानको विरोधमा कार्यक्रम गर्ने होइन। हामी संविधानका विरोधी तत्त्वहरू वा बजारमा बसेर आन्दोलन गरिरहेका हामी रिसिएर ठुसिएर हिँडेका तत्त्वहरू होइनौँ। केही पाइन्छ कि भन्ने रहरले एउटा आशले हिँडेका पनि होइनौँ। यो समाज पढेर लेखेर बुझेर यही समाजको रिपोर्टिङ गरेर आएको एउटा रेडियोकर्मी एउटा पत्रकार खगेन्द्र सुनारको जो हामीले यो अगुवाई गरिरहेका छौँ, यसले समाजलाई भड्काउनु हुँदैन, यसले समाजमा कुनै पनि खालको गलत सन्देश प्रवाह गर्नुहुन्न भन्ने कुरामा म सचेत छु। हजुर, अब हामीसँगै काम गरेको खगेन्द्र सुनार एउटा पत्रकार, पत्रकारको कलमले अथवा आवाजले माइक्रोफोनले त्यो शक्ति प्राप्त गरेन अनि तपाईँ समुदायमा जानुभयो किन तपाईँ एउटा मोडिनु भयो? प्रश्न कस्तो पनि थियो भने अब हामीले एकचोटि प्रश्न अहिले पनि म भूमिकामै छु, प्रश्न गर्नुपर्छ यो राज्यलाई। हिजो म एउटा निश्चित एउटा रेडियो टेलिभिजनको एउटा चाहिँ निश्चित एउटा भूमिकामा एउटा जिम्मेवारीमा थियो भने अब सडकबाट पनि सार्वजनिक रूपमा यो प्रश्न सोध्नुपर्छ, अझै ठुलो भरूममा सोध्नुपर्छ भन्ने भयो। त्यसैले तपाईँले भनेको जस्तो असोज 3 गते हामी सबैलाई एउटा यो आह्वान गर्दैछौँ, कम्तीमा दलित गैर दलित सबैजनाले संविधानमा लेखेको कुरा खोइ, समाजमा देखेको कुरा खोइ, दिन्छौँ भनेर गरेका प्रतिबद्धताहरू खोइ, शिक्षा खोइ, स्वास्थ्य खोइ, रोजगारी खोइ, उपस्थिति खोइ, पहुँच खोइ, प्रतिनिधित्व खोइ, आत्मसम्मान खोइ, घर दिन्छु भनेको खोइ, भूमि दिन्छु भनेको खोइ, त्यही घर र भूमिको लाल पूर्जा दिन्छु भनेको खोइ, आत्मसम्मान दिन्छु भनेको खोइ, सबैले हाँसेर सुखको गाँस ढुक्कले खाँदै गर्दा दलितहरू एउटा हातले आँसु पुछेर अर्को हातले गाँस कहिलेसम्म टिपिरहनु पर्ने हो? यो भागा भागको जिन्दगी, यो अछुतको जिन्दगी, यो अपमानको जिन्दगी दलितले कहिलेसम्म बिताउनु पर्ने हो? यसको एउटा डेडलाइन तोकिदिनुपर्छ। यो एउटा क्राइटेरिया, नत्र भने तपाईँ जस्तै क्षमता भएको, तपाईँ जस्तै एउटा अभियानमा लागेको, समाज सुधार्न वा यो गलत व्यवस्थाका विरुद्ध लडेर आएको एउटा सिपाहीलाई यसरी अपमान गरेर राख्ने कुराले कहीँ कतै विद्रोह मचिँदै गर्दा भोलि गलत तत्त्वहरू हावी हुन सक्छन् कि भनेर हामीले समाजलाई सचेत गराएका हौँ। त्यसैले तपाईँले भनेको जस्तो यो अबको अगाडिको कार्यक्रम के हुन्छ भन्दै गर्दा, असोज 3 गते काठमाडौँमा हजारौँको संख्यामा दलितहरू आउने तयारी गरिरहेका छन्। सिंहदरबार हेरौँला जुनी फेरौँला, सिंहदरबार हेर्ने हो जुनी फेर्ने हो, सिंहदरबारको मुख्य द्वारको अगाडिपट्टि रहेको पृथ्वीनारायण शाहले चोरौँलाई ठडाइरहेको त्यो तस्विरको अगाडिपट्टि, त्यो मूर्तिको अगाडिपट्टि, त्यो शालिगको अगाडिपट्टि दलितहरूले उभिएर अर्को चोरौँला उठाएर इतिहासमा त्याग तपस्या बलिदान र योगदान कम थियो भने दलित बलिदान गर्न तयार भएर आएको छ, बराबरी छ भने तिमीले पाउँदै गर्दा हामी मात्र किन छुट्यौँ भनेर दलितहरू दलितलाई खै भनेर चाहिँ आफ्नो प्रश्न गर्न आउने तयारी गरिरहेका छन्। असोज 3 गते हामी एउटा सामान्य एउटा ट्रेलर मात्रै थियो, फेरि मैले बार बार के मात्रै भनेको छु, यो त एउटा ट्रेलर मात्रै हो। म माइतीघर मण्डलामा बसेर यो निल लाउन सक्ने आँट गर्न सक्छु कि सक्दैन, यहाँको सरकारसँग आँखा जुदाउन सक्छु कि सक्दैन, यो समग्र व्यवस्थाभित्र जसरी मानिसहरूले चाहिँ खिचातानी गरेर लिइरहेका छन्, यो अपमानमा परिरहेको छ दलित, यो आँट गर्न दलितले सक्छ कि सक्दैन? म त्यहाँ बसेर एउटा आँट गर्ने तयारी मात्रै गरेको हुँ, यो त एउटा सामान्य ट्रेलर मात्रै हो। यो एउटा ट्रेलर पछि यसको फिल्म बाँकी छ, फेरि अब यहाँभन्दा पछाडि लाग्ने फिल्म चाहिँ त्यो बाहुबलीभन्दा पनि हिट हुनेवाला छ। फेरि त्यो दलितहरूको फिल्म चाहिँ अब नयाँ ढङ्गले आउँछ र समाजले यो फिल्म हेर्नुपर्छ, यो फिल्मको विषयमा समीक्षा गर्नुपर्छ र यस्ता खालका फिल्महरू फेरि पनि नबनाउने गरी एउटा खालको सम्झौता र एउटा खालको प्रतिबद्धता समाजका प्रत्येक, जसरी अहिले तपाईँले एउटा यो विषयमा एउटा लामो अध्ययन गरेर होइन यो बारेमा छलफल गर्नुपर्छ भन्ने एउटा वरिष्ठ पत्रकार दीपक दाईको एउटा चाहिँ मनमा जे कुरा आयो र अन्य मानिसहरूको मनमा जे कुरा आएको छ, अहिले यहाँको प्रत्येक मिडियाहरूले दलितका मुद्दालाई जसरी स्पेस दिइरहेका छन् यो ठुलो कुरा हो। फेरि सरकारले न्याय दिन्छ दिँदैन भन्ने कुरामा म त्यति धेरै चाहिँ सरकारले के दिन्छ भन्नेमा म हतार पनि छैन। फेरि मलाई आजै सरकारले हाम्रो भिक्षा पात्रमा एउटा दुईवटा केही भिक्षा देला र केही दान देला र हामी नाइट बस चढेर घर फर्किआउनुला भन्ने हाम्रो हतार पनि छैन। हामी समग्रमा यो भित्रभित्र छिरेका कुराहरू होल बडी ट्रिटमेन्टका तयारीमा लागिरहेको हुनाले यहाँको मिडियाले कसरी हेर्छ भनेका थियौँ, मिडियाले धेरै माथिबाट हेऱ्यो वा धेरै गहिरोबाट हेऱ्यो। यहाँको नागरिक समाजले कसरी हेर्छ भनेका थियौँ, यहाँको नागरिक समाजले धेरै गहिरोबाट हेऱ्यो। यहाँका आम पब्लिकको यो मुद्दालाई कसरी हेर्छौँ भनेका थियौँ, प्रत्येकले दलितहरू चाहिँ हो जरुरी छ भन्ने कुराले, गैर दलितहरू चाहिँ एउटा सहानुभूतिका साथ एउटा सिम्पतिका साथ उनीहरूले पनि होइन यो मुद्दा जरुरी छ भनिरहेका छन्। त्यसैले समग्रमा चाहिँ
यो मुद्दाले एउटा नयाँ उचाइ लिँदैछ र समग्रमा दलितहरू यो व्यवस्थाका खिलाफमा छैनन्। लोकतन्त्र, गणतन्त्र, बहुदलीय व्यवस्था यही अहिले भएको यो सबै खालको यो सङ्घीयता यसैको पछिमा छन्। तर सबैले पाउँदै गर्दा दलित मात्रै छुट्ने कुरा चाहिँ मान्ने भएन भन्ने मात्रै हो। यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। सिआइएनले यो एउटा अवसर दिएर 60 लाख दलितको आवाजहरू संसारलाई सुन्ने र सुनाउने एउटा चाहिँ अवसर दिनुभयो। एउटा यो लोकप्रिय एउटा संसार माध्यमबाट आफ्नो कुराहरू संसारका बिचमा राख्ने, सबैका बिचमा प्रस्ट्याउने एउटा चाहिँ अवसर दिनुभयो। यसको लागि सिआइएन र व्यक्तिगत रूपमा तपाईँलाई 60 लाख दलितको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो दलितलाई खै अभियानको संयोजक, एकजना अधिकारकर्मी खगेन्द्र सुनार, र उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ र लामो समय सञ्चार क्षेत्रमा रेडियो, टेलिभिजन, पत्रपत्रिकामा काम गर्नुभएको थियो। उहाँसँग हामीले दलितका सवाल र पछिल्लो समय सुस्ताइरहेको दलित आन्दोलन र खुसिँदै गइरहेका दलितका अधिकार, कागजमा लेखिएका तर व्यवहारमा कार्यान्वयन हुन नसकेका ती पक्षको लागि एउटा छुट्टै अभियानको आवश्यकता छ र त्यसलाई गैर दलित, दलित सबैले साझा अभियानको रूपमा अगाडि बढाउनु पर्दछ। यसै विषयमा आज हामीले छलफल गऱ्यौँ। छलफलको निर्धारित समय सकिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।